नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, अहिले देशको माहौल निर्वाचनमय भएको छ। अब केही दिन मात्र बाँकी छ निर्वाचनको लागि। त्यसको लागि विभिन्न दलका उम्मेदवारहरू अगाडि आएका छन्। हामी यसै विषयमा केन्द्रित रहेका छौँ र हामीले आज कार्यक्रममा नेकपा एमाले बागमती प्रदेश कमिटीका सदस्य हुनुहुन्छ। उहाँ चाहिँ मरिन गाउँपालिका सिन्धुलीको लागि अध्यक्ष पदको लागि उम्मेदवार पनि हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गरेर उहाँका एजेन्डा के रहेका छन् र उहाँले अहिलेको यो सरकारले गरिरहेको कार्य र अहिले स्थानीय तहमा हुँदै गरेका कार्यको कसरी विश्लेषण गर्नुहुन्छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोड्नेछौँ। उहाँ हुनुहुन्छ गोविन्दलाल माझी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। हजुर, यहाँ मरिन गाउँपालिकाको जुन अध्यक्ष पदको लागि यहाँले उम्मेदवार पनि दिनुभएको छ होइन? के छ तपाईँका एजेन्डाहरू? मुख्यतः हामीले उठाउँदै आएको मुद्दा भनेको हिजो घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार जस्ता मुद्दाहरू उठाउँदै आयौँ। जो नेपालको संविधान 2072ले हामीले उठाएका मुद्दाहरू संविधानमा त व्यवस्था भयो र मुलुक संघीयतामा पुग्यो। संघीयतामा गइसकेपछि स्थानीय सरकारहरू गठन भए। अहिले स्थानीय सरकार गठन भइसकेपछि करिब 5 वर्ष लगभग अब पुग्नै लाग्यो र 5 वर्षभित्रमा हाम्रो जस्तो मरिन गाउँपालिका जुन छ त्यो गाउँपालिकामा अब स्वास्थ्य शिक्षा रोजगार जस्ता कुराहरू जो छ, कृषिका कुराहरू चाहिँ आधारभूत तहमा जो लक्षित वर्ग, हिजो हामीले वर्गीय मुद्दा उठायौँ, वर्गीय विभेद होइन वर्गीय समानता चाहिन्छ भनेर चाहिँ आवाज उठायौँ र आज आधारभूत तहमा रहेका जो गरिबीको रेखामुनि रहेका जो श्रमजीवी वर्गहरू छन् उनीहरूबाटमा लक्षित कार्यक्रमहरू पुग्यो भन्ने मलाई लाग्दैन। तपाईको अहिले सरकार सञ्चालन गरिरहेको जुन नेतृत्वहरू छ उहाँहरूलाई हामीले पटक पटक चाहिँ सोधेका छौँ कि हाम्रो जस्तो गाउँपालिकामा 12 महिना खान नपुग्ने घरधुरी सङ्ख्या कति भयो? तपाईँहरूले कति चाहिँ त्यो तथ्याङ्कगत लिनुभयो र चाहिँ त्यो ठाउँमा चाहिँ युवा रोजगारहरू चाहिँ के बेरोजगारहरू कति छन् त? मरिन गाउँपालिकामा कति बेरोजगारहरूको चाहिँ सङ्ख्या छ त भन्दाखेरि पनि त्यो बाहिर उहाँहरूले हामीले उठाएको विषयहरू बाहिर ल्याउन सक्नु भएको छैन। तपाईँको भनाइको मतलब अहिले जसले त्यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ, जो निर्वाचित भएर जानुभएको छ अहिले वर्तमान अध्यक्ष भनौँ न, हजुर हजुर, उहाँहरूले गर्नुभएको कार्यमा चाहिँ तपाईँ सन्तुष्ट हुनु? सन्तुष्ट छैन, किनभने लक्षित वर्ग नै उहाँहरूले छुट्याउनु भएन। जो आधारभूत तहमा छन्, गरिबीको रेखामुनिहरू छन्, तिनीहरू ठाउँमा लक्षित कार्यक्रमहरू पुगेको छैन। चाहे त्यो रोजगारको कार्यक्रम भन्नुहोस्, चाहे त्यो कृषिको कार्यक्रम भन्नुहोस्, होइन, ती पुगेको छैन। जबकि हामीले उहाँहरूलाई सोद्धाखेरि कति छन् त मरिन गाउँपालिकामा कति घरधुरी चाहिँ के अरे गरिबीको रेखामुनि छ अथवा 12 महिना खान नपुग्ने घरधुरी सङ्ख्या कति छ त? त्यो हाम्रो लक्षित वर्ग हो कि होइन त? त्यो कति छ भनेर सोद्धाखेरि उहाँहरू अहिले पनि नाजवाफ हुनुहुन्छ। कति बेरोजगारको सङ्ख्या छ भनेर उहाँहरूलाई सोधिरहँदाखेरि त्यो पनि उहाँहरू नाजवाफ हुनुहुन्छ कि हामीलाई स्थानीय तहको चाहिँ अधिकार भनेर संविधानको अनुसूची 8ले 22वटा अधिकारहरू दिएको छ। अनुसूची 8को 5मा चाहिँ तथ्याङ्क लिन सक्ने भनेको छ। 16ले चाहिँ हामीलाई के अरे यो बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्न सक्ने भनेको छ, होइन? त्यो भनेको त्यो तथ्याङ्क लिएर लक्षित वर्ग छुट्याएर त्यहाँ कामको थालनी हुनु पर्थ्यो। इभन सबैमा एकैचोटि सम्भव नहोला, तर त्यसको आधार त बन्नु पर्थ्यो। हजुर, तर त्यो बनेको देखिँदैन। आवश्यकताहरू, स्थानीयका आधारभूत आवश्यकताहरू पनि सम्बोधन भएको छैन। त्यो देखिँदैन। तपाईँले देख्नु भएन? मैले चाहिँ देखेको। अब जस्तो उहाँ अहिले चाहिँ यो हामीले निर्वाचनमय बनिरहँदाखेरि हामीले देखिरहेका छौँ विभिन्न पार्टीका फरक फरक पार्टीका उम्मेदवारहरू हुनुहुन्छ। एकले अर्कालाई आक्षेप लगाउने, होइन, अब आफू पनि निर्वाचनमा आउनको लागि त्यस्तो गरेको पनि पाइयो। अनि यो चाहिँ अब जस्तो पार्टीगत हिसाबले हेर्दाखेरि पनि त्यस्तो भएको हो कि होइन? होइन, यो आक्षेपको रूपमा आक्षेप हामीले लगाएको होइन। हिजो हामी 74मा स्थानीय तहको निर्वाचन भयो, 75मा माओवादी केन्द्र र नेकपा एमाले चाहिँ
एउटै पार्टी बन्यो, हामी त्यही पार्टीको चाहिँ कार्यकर्ता थियौँ। हजुर 75 चाहिँ 75 जेठ 3 पछि त हामी एउटै पार्टीमा रह्यौँ नि। एउटै पार्टीमा रहेपछि हामीले त्यो भित्र चाहिँ नै सरकारले गरेको गतिविधिहरू नजिकबाट हेरेका छौँ र केही समय हामीले अन्तर्विरोध र अन्तरसङ्घर्षको रूपमा हामीले सञ्चालन गरेनौँ। तर बिचमा जब उहाँहरूले एकपछि अर्को गल्ती गर्दै जानुहुन्छ त्यसलाई चाहिँ लगाम लगाउने कोसिस पार्टीभित्र चाहिँ हामी गर्दै गऱ्यौँ। यसरी चाहिँ सरकारको नीति तथा कार्यक्रम जानुपर्छ भन्ने हाम्रो धारणाहरू चाहिँ अगाडि बढ्दै गयो। हुँदै गइसकेपछि त्यो अन्तर्विरोध यहाँसम्म पुग्यो कि सायद नेपालमा एकीकरणपछि नेकपा एमाले र माओवादीको चाहिँ स्थानीय तहमा अन्तर्विरोध चर्केर गएर समानान्तर कमिटी निर्माण भएको सायदै पहिलो होला। किनभनेदेखि हामीले हिजो यो आन्दोलनमा वाम आन्दोलनमा लागिरहँदाखेरि हाम्रो मुखबाट निस्केका जुन नाराहरू थिए, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, जो वर्गीय विभेदमा छ त्यो वर्गविहीन समाजको चाहिँ जुन कल्पना गरेर हामी लागिराखेका थियौँ, त्यो त हाम्रो त मुख्य माग हो नि, मुख्य मुद्दा थियो नि। त्यही मुद्दा सम्बोधन नभइराखेको अवस्था भइसकेपछि हामीले बिचमा हिजो एउटै पार्टी हुँदाखेरि पनि पहिले त हामी फरकै थियौँ, एकै ठाउँ आइसकेपछि पनि हामीले ती मुद्दाहरू चाहिँ उठायौँ होइन, बाहिरभित्र उठायौँ। तर त्यो मुद्दाहरू सम्बोधन हुने ठाउँ नपुगिसकेपछि अन्तरसङ्घर्ष चर्किँदै गयो, आन्तरिक रूपमा चाहिँ बहसहरू चर्किँदै गयो। अन्ततः यस्तो पोजिसनमा आइपुग्यो कि जब एकीकरण प्रक्रिया सम्पन्न नहुँदै हामी पार्टीले नै आयोजना कार्यक्रम बहिष्कार गर्ने ठाउँसम्म पुग्यौँ। त्यति मात्रै गरेनौँ कि अन्ततः गएर चाहिँ समानान्तर कमिटीको रूपमा चाहिँ एकातिर चाहिँ नेकपा एमाले पूर्व एमालेहरू, एकातिर माओवादी केन्द्रहरू, एकातिर यसरी समानान्तर कमिटीहरू चल्न सुरु भयो। यो हामीले जिल्ला कमिटीमा प्रदेश कमिटीमा यो समाधान गर्नुपर्यो। सरकार एक ढङ्गले अगाडि बढ्यो, बेठिक ढङ्गले अगाडि बढ्यो, त्यसको सबै जस अब्जसको भारी त हामीले पनि बोक्नु पर्यो। त्यही कार्यकर्ता त्यही पार्टीको कार्यकर्ता भएको नाताले त भारी त जस अब्जस त बोक्नै पर्ने हुन्थ्यो। त्यस्तो भयो पनि अब यो स्थानीय तहमा गइसकेपछि त अब सबै अब स्थानीय तहमा गएपछि पार्टीगत हिसाबले भन्दा पनि अब कसरी स्थानीयहरूको जीवनस्तर उकास्ने त, कसरी उनीहरूका समस्या सम्बोधन गर्ने भन्नेतिर एकतर्फ त त्यो बाटो छ नि त होइन, त्यो बाटो छ। त्यो बाटो नभएको होइन। मलाई अब चाहिँ यही कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि त कम्तीमा लक्षित वर्ग को हो पहिलो हामीले तिनीहरूलाई चिन्नु पर्यो, देख्नु पर्यो। कसैको अनुहार हेरेर चाहिँ यो गरिब छ, यो निमुखा छ, यो बेरोजगार छ, यो चाहिँ के अरे अस्वस्थ छ इत्यादि हामी छुट्याउन सक्दैनौँ। जब हामी चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ होइन, गाउँभरि चाहिँ तथ्याङ्क सङ्कलन गरिसकेपछि गाउँ बस्ती घर घर पुगेर चाहिँ तथ्याङ्क सङ्कलन गरेपछि एउटा ऐनाको रूपमा त्यो आउँछ होइन, जसलाई हामीले एक्सेप्ट गरेर होइन हाम्रा लक्षित वर्ग समुदाय चाहिँ यो रहेछ है भनेर हामी छुट्याउन सक्छौँ। 3-4 दिन मात्र भयो हामीले मरिन गाउँपालिकाका अध्यक्षसँग कुराकानी गऱ्यौँ। स्थानीय तहमा रहेर तपाईँले 5 वर्ष कति काम गर्नुभयो भन्दा उहाँले मोटामोटी हिसाबमा चाहिँ हामीलाई 80-90% काम सम्पन्न भयो भनेर भन्नुभएको छ। त्यहाँ भएका जनताको जीवनस्तरमा जति पनि समस्या रहेका छन् हामीले आधारभूत आवश्यकता पनि पुरा गरेका छौँ भनेर हामीलाई हाम्रै टेलिभिजन मार्फत पनि जानकारी गराउनु भएको छ। तपाईँले चाहिँ मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ? होइन, उहाँहरूले बजेट खर्चको हिसाबले उहाँहरूले 80% 90% गर्नु होला, त्यसमा मेरो भन्नु केही छैन। सायद गर्नु होला 80-90%, तर हामीले हेर्ने भनेको बजेट खर्च होइन, त्यसबाट चाहिँ के उपलब्धि प्राप्त भयो भन्ने मुख्य कुरा हो। अगाडिको अध्यक्षज्यूको मैले व्यक्तिगत आलोचना गर्न खोजेको होइन होइन, उहाँहरूको आलोचना गरेर अर्थ पनि छैन। तर त्यो हिजोको सरकारले गरेको कामसँग मुख्य चाहिँ हाम्रो चाहिँ अन्तर्विरोध हो कि उहाँहरूले गरेको काम जनपक्षीय छ कि छैन होइन, लक्षित वर्गबाट त्यो कार्यक्रमहरू पुग्यो कि पुगेन, उत्पादनसँग चाहिँ जनताहरू जोडिए कि जोडेनन्। नारा चाहिँ हामी समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ लाउने होइन। अब समृद्ध नेपाल सुखी नेपाली बनाउन त उत्पादनसँग जोड्नुपर्छ होला होइन। जब हामी उत्पादनसँग जोड्छौँ, उत्पादन वृद्धि गर्छौँ, तब न हाम्रो चाहिँ के अरे समृद्ध हुन थाल्ला होइन, सुखी हुन थाल्ला मान्छेहरू। तपाईँको यतिसम्म छ कि अहिले एक थरी मान्छेहरू, अस्ति मैले एउटा चाहिँ फेसबुकमा चाहिँ देखेँ, हाम्रै गाउँपालिकाको मान्छे हात भाँचेर उपचार गर्न नसकेर 18 दिनपछि बल्ल चाहिँ हस्पिटल पुर्याइएछ। 70,000 खर्च लागेपछि उहाँलाई
डिस्चार्ज गर्ने पैसा नभएर चन्दा उठाएर चाहिँ तपाईँ मान्छे डिस्चार्ज गरेर पठाइयो। मैले यहाँ के जोड्न खोजेँ भने त्यो गरिबीको रेखामुनि रहेकोसँग न त के अरे स्वास्थ्य बिमा गर्ने चाहिँ तागत छ, क्षमता छ, न ऊ त्यो कुरो जान्दछ। हाम्रो चाहिँ फेरि पहाडी मुलुक अलिकति के अरे भूगोल त्यस्तै खालको छ कि सम्म अग्लो होचो अलिकति राम्रोसँग सबै ठाउँमा चाहिँ बाटोघाटो इत्यादि भइसकेको छैन। त्यही पनि कच्ची बाटोहरू चाहिँ अहिलेको सरकारले बाटोमा चाहिँ अलिकति प्रगति गरेकै देखिन्छ होइन। तर पनि मैले यहाँ जोड्न खोजेर चाहिँ कुरो के भनेदेखि ती आधारभूत तयमा रहेका मान्छेहरूको स्वास्थ्यमा पहुँच छैन, शिक्षामा त्यही खालको चाहिँ अवस्था छ होइन। अब गुणस्तर शिक्षा हामी देख्दैनौँ। हजुर, अब चाहिँ तपाईँका मुख्य एजेन्डा, तपाईँ निर्वाचित भएर गइसकेपछि होइन, अब निर्वाचनको लागि तपाईँले जुन उम्मेदवार पनि दिनुभएको छ होइन, अब निर्वाचित भएर गइसकेपछि तपाईँको मुख्य सुरुको काम चाहिँ के हुन्छ त? मेरो सुरुको काम सबभन्दा पहिले गरिबीको रेखामुनि रहेको मान्छेहरूको स्वास्थ्य, निःशुल्क स्वास्थ्य कसरी गर्न सकिन्छ भन्ने हुन्छ मेरो चाहिँ पहिलो प्राथमिकता हुन्छ। जो चाहिँ नि गरिबीको रेखामुनि रहेका छन् पहिलो काम तथ्याङ्क लिइन्छ। तथ्याङ्क लिइसकेपछि त्यो लक्षित वर्गबाटमा चाहिँ हामी निःशुल्क स्वास्थ्य के अरे स्वास्थ्य कसरी दिन सकिन्छ। नेपाल सरकारले चाहिँ अहिले उ गरिरहेको स्वास्थ्य बिमाको चाहिँ कार्यक्रमहरू छ, स्वास्थ्य बिमा गरेर हुनसक्छ कि यी कार्यक्रमहरू लान सकिन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ मैले मरिन गाउँपालिकामा विशेषतः 6वटा कामहरू देखेको छु। एउटा पूर्वाधारको क्षेत्र, एउटा शिक्षाको क्षेत्र, एउटा स्वास्थ्यको क्षेत्र, एउटा कृषिको क्षेत्र, एउटा पर्यटनको क्षेत्र, एउटा रोजगारीको क्षेत्र होइन। यो 6वटा क्षेत्र सबै तथ्याङ्क सङ्कलन भइसकेपछि कहाँ कहाँ के गर्नुपर्ने रहेछ भन्ने कुरा करिब करिब ऐनाको रूपमा आउँछ होइन। पूर्वाधारको विषयमा नि आउँछ, कृषिको विषयमा नि आउँछ, शिक्षा स्वास्थ्य सबैको विषयमा आउँछ। जब यी सबै आइसकेपछि यसको एउटा चाहिँ नै दीर्घकालीन र अल्पकालीन योजनाहरू निर्माण गरिन्छ। मलाई लागिरहेको कुरा चाहिँ यसको दीर्घकालीन र अल्पकालीन योजनाहरू बनाउँछ हामी। कुनै पञ्चवर्षीय योजनाभित्र पर्छन् होलान् होइन, कुनै चाहिँ नै हामी चाहिँ 6 महिनामा वर्ष दिनमा चाहिँ सम्पन्न गर्न सक्ने योजनाभित्र पर्छ होला। तर सबैभन्दा पहिलो काम चाहिँ के हुन्छ भनेदेखि शिक्षामा चाहिँ गुणस्तर कसरी कायम गर्ने। विद्यालय भवन मात्रै भएर भएन, शिक्षक मात्रै भएर भएन, विद्यार्थी मात्रै भएर भएन, शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति, त्यहाँको प्रशासन, पूर्वाधारका कुराहरू, यो सबैको सन्तुलन यदि मिलाउन सकिएन भने शिक्षामा गुणस्तर त आउन सक्दैन। कुनै न कुनै एउटाको चाहिँ कमजोरी भएपछि शिक्षामा चाहिँ ह्रास आउँछ। कहाँ कहाँ कुन कुन विद्यालयमा के समस्याहरू छन्। करिब करिब 8,500 भन्दा बढी बालबालिका त्यहाँ पढ्छन्। 15 वर्षपछि ती बालबालिकाहरू 15-20 वर्षपछि यो मुलुक निर्माण गर्ने मान्छे तिनीहरू नै हुन्। त्यसकारण अहिले त्यो बालबालिकाहरूलाई हामीले ठिक ढङ्गले चाहिँ डोर्याउन सकेनौँ भने भोलि त 15 वर्षपछि फेरि हाम्रो गाउँ, हाम्रो ठाउँ त जहाँको त्यहीँ रहने अवस्था सिर्जना हुन्छ होला। हिजोको तुलनामा अलिकति विकास होला, तर जे कल्पना गरिएको त्यो ढङ्गले अगाडि बढ्न सकिँदैन भन्ने मलाई लाग्छ। हजुर, स्थानीयले तपाईँलाई विश्वास किन गर्ने? स्थानीयले मैले अघि पनि दोहोऱ्याएँ, तपाईँको शिक्षामा सुधार ल्याउँछौँ, स्वास्थ्यमा सुधार ल्याउँछौँ, रोजगारको सृजना गर्छौँ। रोजगार मानौँ 1000 बेरोजगार चाहिँ देखियो उदाहरणको लागि, 1000 रोजगारबाट चाहिँ मुक्त के अरे बाहिर छन् भने हामी पहिलो वर्ष कम्तीमा चाहिँ 200लाई चाहिँ रोजगारमा चाहिँ जोड्न सकौँ न। उनीहरूको इच्छा चाहना र चाहिँ हाम्रा स्रोत साधन प्रयोग गरेर चाहिँ उनीहरूलाई 200लाई जोड्न सकेला। अर्को वर्ष 300 पुग्ला, अर्को वर्ष 400 पुग्ला। 5 वर्ष म के अरे अध्यक्ष भयो भने 5 वर्षमा 1000 रोजगार नहोला, तर त्यसको आधार त बसाउनु पर्यो। राम्रो काम भयो भने अर्को पछिल्लो आउने पिँढीले त्यसलाई चाहिँ अझ चाहिँ रोजगारमा चाहिँ जोड्दै लैजाला होइन। यसरी उत्पादनमा वृद्धि गर्नको लागि, आम्दानीको स्रोतहरू विकास गर्नको लागि हामीले रोजगारमा नजोडिकन उपाय छैन। एउटा कुरा, अहिले त्यहाँ एउटा चाहिँ कृषि कलेज छ, आङ्गिक कृषि कलेज, एग्रिकल्चरमा BSc पढाइ हुन्छ। उनीहरूको 2 वर्ष अगाडिको तथ्याङ्कले के देखाउँछ भने पर दिन बाहिरबाट आयात हुने तरकारी मात्रै 1 लाखको हुन्छ अरे, हुन्छ भनेर उनीहरूले तथ्याङ्क निकालेका छन्। 2 वर्ष अगाडिको कुरा। त्यहाँ जमिन नभएर होइन, त्यहाँ के अरे किसान छैनन्। जमिन छ, किसान छ, सबै थोक छ, तर त्यहाँ किन उत्पादन हुँदैन? कि तराईकोबाट चाहिँ आउने तरकारीसँग किन प्रतिस्पर्धा गर्न सक्दैन? त्यसको मसिनोसँग विश्लेषण भयो कि भएन त? यदि भयो भनेदेखि त्योसँग प्रतिस्पर्धा गर्ने क्षमता कसरी विकास गर्ने? त्यो कुरा त गर्नु पर्यो। सरकारको दायित्व नै त्यही होला सायद।
कि उत्पादन वृद्धि गर्ने, जनताहरूलाई सुखी बनाउने, जनताहरूलाई खुसी बनाउने, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जस्ता कुराहरूमा उनीहरूलाई चाहिँ जोड्दै लैजाने, एकपछि अर्को गर्दै। त्यो कहाँबाट जोड्ने भन्दा आधारभूत तहबाट चाहिँ जोड्दै लैजाने, जो चाहिँ गरिबीको रेखामुनि रहेका छन् गरिबी न्यूनीकरण गर्न चाहिँ प्रयत्न गर्ने, सायद त्यही होला होइन। कति कुराहरू हाम्रा चाहिँ क्षमताभन्दा बाहिर छन् भने विज्ञ प्रयोग गरेर चाहिँ त्यसको चाहिँ गुणयोजना बनाउन सकिन्छ, त्यसको एक्सन प्लान बनाउन सकिन्छ, त्यसलाई चाहिँ टिपेर त्यसलाई चाहिँ लिएर हामी अगाडि बढ्न सक्छौँ कि समीक्षा गर्न सक्छौँ 6 महिनामा किन चाहिँ हाम्रो चाहिँ गरेको कामको चाहिँ कस्तो खालको प्रोग्रेस भयो कि भएन, भएन भने किन भएन होइन, गर्न सकिन्छ नि। हजुर, जस्तो अब स्थानीय तहमा रहेर चाहिँ काम कसरी गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? जति पनि अहिले त अब हेरिरहेका छन् त, हामीले 5 वर्ष भयो होइन स्थानीय तहमा गएको, अब कसरी गरिरहेका छन् जनप्रतिनिधिहरूले, अब तपाईँ पनि अब जनताको सेवा गर्छु भन्नुहुन्छ, कसरी चाहिँ काम गर्ने, कसरी अगाडि बढ्नुपर्छ? होइन, स्थानीय तहमा त सुरुमा त हामीलाई निर्देशित गरेको स्थानीय तहको अधिकार क्षेत्र जुन छ त्यसको चाहिँ ऐन कानुन कार्यविधिहरू बनेका होलान् होइन। तर कति ऐन कानुन कार्यविधिहरू जनतासँग प्रत्यक्ष जोडिने खालका हुन्छन्, जसले गर्दाखेरि उनीहरूले चाहिँ त्यसबाट चाहिँ राहत पाउने कि नपाउने अथवा सुविधा पाउने कि नपाउने भन्नेसँग जोडिएको हुन्छ। ती ऐन कानुन जो जनताको चाहिँ आधारभूत आवश्यकतालाई चाहिँ मिट नखाने खालको रहेछ भने ती ऐन कानुनहरू संशोधन गर्नुपर्छ पहिलो कुरा त होइन। दोस्रो कुरा त त्यहाँनिर चाहिँ पूर्वाधारको क्षेत्रमा जति पनि चाहिँ अहिले बाटाघाटा पुल पुलेसा बनेका छन् त्यो पुल पुलेसाहरूलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सस्टेन बनाउँदै लैजानु पर्यो। आज चाहिँ यसपालि 20 लाख खर्च गर्यो एउटा बाटोमा, अर्को वर्ष पनि फेरि त्यत्तिकै चाहिँ त्यसलाई अघिल्लो वर्षको जतिकै बनाउन फेरि 20 लाख रुपियाँ लगानी गर्नुपर्ने भयो भने त्यो त ठिक भएन। त्यस कारण त्यसलाई दिगो विकास कसरी गर्दै लैजाने, कसरी त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ कसरी सस्टेन बनाउँदै लैजाने होइन, तीबाट हामी सुरु गर्छौँ। पूर्वाधारका कुरा गर्ने भने, शिक्षाका कुरा गर्ने हो भने मसिनो ढङ्गले चाहिँ विश्लेषण गर्नु पर्यो। त्यसको चाहिँ पहिला त अध्ययन गर्नु पर्यो, अध्ययन गरेर विश्लेषण गर्नु पर्यो, कहाँ कहाँ ल्याकिङ रहेछ त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो र जहाँ जे खालको चाहिँ समस्या छ त्यो समस्या हल गर्ने योजना बनाउनु पर्यो र त्यही अनुसारको बजेट खर्च गर्नु पर्यो होइन। त्यसरी शिक्षा सुधार गर्न सकिन्छ। स्वास्थ्यमा पनि त्यही नै हो होइन। स्वास्थ्यमा पनि नेपाल सरकारले 70 किसिमको औषधिहरू चाहिँ अहिले त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ उपलब्ध गराउने भनेर स्वास्थ्य मन्त्रालयले चाहिँ योभन्दा अगाडि नै चाहिँ पठाउने गरेको छ। अब हामी 70 को बदला 100 पुर्याउन सक्छौँ कि कति चिजहरू चाहिँ निःशुल्क उहाँहरूलाई चाहिँ के अरे उपलब्ध गराउन सकिने अवस्था सृजना गर्न सकिन्छ कि त्यो त भोलि जब त्यहाँको सबै एनालाइसिस हुन्छ त्यसपछि नै योजना बन्ने हो होइन। हजुर, अब जस्तो यो जति पनि भन्नु पनि संविधानमा चाहिँ स्थानीय तहले गर्नुपर्ने पाउनुपर्ने हक अधिकार होइन, उनीहरूले लागू गर्नुपर्ने स्थानीयका अधिकारहरू चाहिँ अहिले लागू भएको छैन होइन। लागू नै भएको छैन त म भन्दिनँ होइन। तपाईँको हाम्रो गाउँपालिकामा त्यो अनुसूची 8 को 4 नम्बरमा लेखिएको छ स्थानीय कर होइन, सम्पत्ति कर इत्यादि इत्यादि करहरू लिन पाउने भनेर भनिएको छ। त्यो कर अहिले जनतालाई पोसिबल छैन। तपाईँको 1 ट्र्याक्टर बालुवाको 500 रुपियाँ चाहिँ पर्छ, लिएका छन् ठेकेदारहरूले लिएका छन्, त्यो जसले ठेक्का लिएछ उसले लिएको छ। अब भूकम्पबाट चाहिँ लडेका घरहरू अहिले धेरै बनिसकेका छन्। ती बनिसकेका मान्छेहरूको चाहिँ घरमा तपाईँको 2 कोठा बनाउनलाई ऋण खोजेर चाहिँ उनीहरूले चाहिँ बनाउनु परेको छ। 3 लाख रुपियाँ सरकारले दियो, अरू चाहिँ आफूले ऋण जुटाएर चाहिँ बनाउनु परेको छ। अनि त्यसमा चाहिँ स्थानीय सरकारले कर थपिदिएपछि के हुन्छ होइन। कर पनि चर्को क्या, अब चाहिँ 2-2.5 घनमिटर बालुवा आउँछ चाहिँ मापदण्डले तोकेको भन्दा बढी त छैन। हजुर, तर जसरी चाहिँ उनीहरूलाई चाहिँ राहत दिनुपर्ने हो नि, ती मान्छेहरूलाई त नेपाल सरकारले भूकम्प पीडित भनेर न 3 लाख रुपियाँसम्म चाहिँ घर बनाउनलाई चाहिँ पैसा दियो, त्यो अनुदानको रूपमा राहतको रूपमा दियो नि होइन। स्थानीय सरकारले पनि त्यो गर्न सक्थ्यो नि। अहिले सबैलाई 16 ढोलो बराबर छ। त्यो सडकमा चाहिँ ठेक्का लिएर काम गर्नलाई पनि त्यही छ। त्यो सामान्य एउटा नागरिक जो चाहिँ 2 कोठे घर बनाउन लागेको छ अनेक गरेर, त्यसलाई पनि त्यही छ भनेपछि अब कति ठाउँ उठाएका छैन होला, लिएका छैन होला, त्यो आफ्नो ठाउँमा छ। तर
ठेकेदारले भेट्दाखेरि लिन्छ भनेपछि त्यस्ता खालका चाहिँ नि अब उनीहरूले कार्यान्वयनै गरेका छैन त भन्न मिलेन, किनभने त्यो कार्यान्वयन हुने, अरू चाहिँ कर लिने चाहिँ कार्यान्वयन हुने, अरू चाहिँ नहुने भन्ने कुरा त हुँदैन। तर त्यसले जनतालाई कति राहत दियो दिएन, जनता कति खुसी छन् छैनन्, अब हुन त यो अब चाहिँ नि यो 26-27 दिनपछि एक ढङ्गले परिणाम पनि आउला होइन। हजुर, अब जस्तो यो स्थानीय तहमा गइसकेपछि गाउँ गाउँमा सिंहदरबारको अधिकार पुर्याउने अनि जनताहरूका समस्याहरूलाई चाहिँ जति पनि अब सङ्घ संस्थाहरू विभिन्न सरकारी कार्यालयहरूमा गएर अब जस्तो मानौँ न नापीको काम हुन्छ, खानेपानीको काम हुन्छ, ढलको काम हुन्छ, ती कामहरू गर्नको लागि पनि आधारभूत कामहरू लगायत अन्य कुराहरूको लागि पनि स्थानीय तहले नै राम्रोसँग सजिलोसँग काम गर्छ भनेर पनि भनिएको छ होइन। त्यसमा चाहिँ तपाईँको ठाउँमा के पाउनु भएको छ त? होइन, स्थानीय तहमा वास्तवमा अहिले नजिक छ हजुर होइन, जनताको एक्सेस त्यहाँ छ, किन नजिकको कारणले चाहिँ छ। तर आधारभूत त मैले अघि पनि भने नि एक थरी कतिसम्मको चाहिँ मान्छेहरू छन् भनेदेखि जो 24 घन्टा चाहिँ काममा नजुत्यो भने उनीहरूको गास चुलो जल्दैन। ती मान्छेहरू न नेता चिन्दछन् न त कर्मचारी चिन्दछन् होइन। ती मान्छेहरूले अहिले पनि पहुँच पाएको छैन, उनीहरूको अहिले पनि सिंहदरबारको रूपमा चाहिँ सिंहदरबार पाएको छैन होइन। ती मान्छेहरूलाई कसरी चाहिँ अगाडि ल्याउने त? त्यो विषयमा चाहिँ अहिलेको सरकारले चाहिँ सोचेको जस्तो मलाई लाग्दैन कि अहिलेको सरकारले चाहिँ आफूले चाहिँ सिंहदरबारको अधिकार प्रयोग गरिरहेको छ र स्थानीयले चाहिँ पाएका छैनन् भन्न होइन। मैले सबैले पाएनन् भनिनँ, फेरि हजुर पाउनेले पाए, पहुँच हुनेले पाए, पहुँच हुनेले पाए, जो पहुँच छैन नि हजुर ती मान्छेहरूले चाहिँ पाउन सकेको अनुभूति छैन। हजुर, अब रोजगारी सृजना गर्नु पनि मुख्य आवश्यकता रहेको छ तपाईँको क्षेत्रमा मात्र नभएर समग्र देशको होइन। तर पनि अब हामीले आज अहिले चाहिँ तपाईँको जुन यो मरिन गाउँपालिकाको कुरा गर्दैछौँ होइन, त्यो ठाउँमा चाहिँ विशेष गरेर रोजगारी सृजना गर्नको लागि के कस्ता कार्यक्रम गर्न सकिन्छ त? रोजगारी सृजना गर्नको लागि पहिलो कुरा त मैले अघि पनि भने तथ्याङ्क सङ्कलन गर्ने, हजुर उनीहरूको आवश्यकता एनालाइसिस गर्ने। मानौँ न 1000 जना भयो भनेदेखि कति गर्न सक्छौँ, त्यसको लागि कति बजेट एलोकेट गर्न सक्छौँ होइन। उनीहरूलाई चाहिँ सस्तो ब्याजमा ऋण दिन सक्छौँ कि ब्याङ्कसँग चाहिँ समन्वय गरेर, अथवा चाहिँ हामी नै फन्डिङ गरेर चाहिँ ब्याङ्कसँग के अरे सम्झौता गरेर हामी त्यही पुँजीलाई चाहिँ रनिङ गरेर चाहिँ उहाँहरूलाई लोन दिन सक्छौँ कि होइन। यो पछि विश्लेषण हुने कुरा हो होइन, पछि विश्लेषण गरौँला। तर जब हामी उनीहरूको आवश्यकता, उनीहरूको सिप, उनीहरूको ज्ञानसँग चाहिँ विश्लेषण नगरिकन ल तिमी बेरोजगार रहेछौ यो गर भनेर दिएको भरमा रोजगार सृजना नहुने रहेछ। कि उनीहरूलाई केसँग ज्ञान छ, के नलेज छ, के गर्न चाहन्छन्, के गर्न चाहिँ उनीहरूको रुचि छ, त्यो अनुसारको चाहिँ नि सिप छैन भने सिप दिने, उनीहरूसँग चाहिँ नि पुँजी छैन भने लोनको रूपमा पुँजी दिन सकिन्छ। धेरै नसकेला 1-2 लाख 2-3 लाख रुपियाँ त पुँजी दिन सकेला, जो चाहिँ नि फिर्ता हुने गरी पनि दिन सकिने भयो। अहिले पनि सरकारले विभिन्न किसिमका कार्यक्रम ल्याएको छ होइन, सहुलियतपूर्ण ऋण दिने, जस्तो यो कागजपत्रहरू धितोमा राखेर विद्यार्थीहरूलाई पनि होइन, यो पनि अलि प्रभावकारी भएन भनिन्छ। अब स्थानीय तहमा गएर काम गर्दाखेरि कतिको सजिलो होला त? अहिले त्यो प्रभावकारी भएको छैन, यो सत्य हो। किनभनेदेखि जो चाहिँ जोसँग जमिन छैन, जोसँग धितो छैन होइन, ब्याङ्कले त धितो बिना त दिँदैन। फेरि हाम्रो लक्षित वर्ग चाहिँ त्यही हो, जो गरिबीको रेखामुनि छ, जो चाहिँ बेरोजगार छ होइन। उनीहरूसँग सिट मनी नभएर नै उनीहरू काम गर्न सकिरहेका छैनन् भनेपछि त्यो के अरे जुन सस्तो ब्याजमा भनेर भनिएको छ नि, जब उनीहरूको चाहिँ धितो केही पनि नभएपछि अब पढेका पनि छैनन्, कताबाट चाहिँ सर्टिफिकेट राखेर चाहिँ लोन लिने होइन, त्यो खालको समस्या छ नि गाउँमा। त त्यस्ता खालका मान्छेहरूलाई चाहिँ स्थानीय सरकारले दिने सेवा सुविधा यदि उनीहरूले चाहिँ त्यो ऋण फिर्ता गरेनन् भने सेवा सुविधा बन्द गर्छौँ भनेर एग्रिमेन्ट गरेर लोन दिन त सकिने भयो नि त होइन। ब्याङ्कसँग एग्रिमेन्ट गरेर स्थानीय पालिकाले चाहिँ यति रकम चाहिँ यसरी चाहिँ रोजगारीमा जोडौँ है भनेर चाहिँ पास गरेर ऐन बनाएर कार्यविधि बनाएर लगेर चाहिँ राखेर उ गऱ्यो भने त्यो रनिङ हुने भयो, तिर्दै जान्छ, त्यो घुम्दै गर्छ। यसरी चाहिँ रोजगारी सृजना गर्न त पक्कै सकिन्छ होला। हजुर,
अब भनेपछि तपाईँले रोजगारी पनि सृजना गर्नुहुन्छ र तपाईँले मरिन गाउँपालिकालाई एउटा सुन्दर र एउटा व्यवस्थित गाउँपालिका बनाउने तपाईँको सपना पनि रहेको छ, त्यसैले उम्मेदवार पनि दिनुभएको छ होइन। अब आउँदै गरेको निर्वाचनमा चाहिँ अब तपाईँले जसरी म मरिन गाउँपालिकालाई व्यवस्थित गराउँछु भनेर एउटा अठोट पनि लिनुभएको छ होइन। तपाईँ सफल हुनुहोस्, तपाईँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। आइदिनु भयो, मरिन गाउँपालिकामा भएका समस्या राखिदिनु भयो र आफ्ना एजेन्डाबारे पनि हामीसँग छलफल गर्नुभयो, हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले मरिन गाउँपालिका सिन्धुलीको लागि अध्यक्षको लागि उम्मेदवार पदमा उठ्नुभएका गोविन्दलाल माझीसँग कुराकानी गरेका छौँ। त्यहाँ भएका समस्या कस्ता छन् र अहिले वर्तमान सरकारले गरेका कार्य प्लस उहाँका एजेन्डाहरू के कस्ता रहन्छन्, मरिन गाउँपालिकालाई एउटा सुन्दर व्यवस्थित गाउँपालिका बनाउनको लागि लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा जोडेका छौँ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।